प्रधानमन्त्री देउबाको आइतबारदेखि हुने भारत भ्रमण स्थगित। कोरोना संक्रमणका कारण गुजरात सम्मेलन स्थगित। पुस 25 गतेदेखि हुने भनिएको प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमण रद्द भएको छ। गुजरातमा हुने भाइब्रेन्ट गुजरात समिटका लागि प्रधानमन्त्री देउबालाई निम्तो आएको थियो। गुजरातमै प्रधानमन्त्री देउबाले भारतीय समकक्षी नरेन्द्र मोदीलाई भेट्ने कार्यक्रम थियो। कोरोना संक्रमण बढेपछि गुजरात सरकारले बिहिबार भाइब्रेन्ट गुजरात समिट स्थगित गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री देउबाका स्वकीय सचिव भानु देउबाले प्रधानमन्त्री देउबाको भारत भ्रमण रद्द भएको जानकारी दिए। भारतमा बिहिबार एकै दिन 90,000 मानिसमा कोरोना संक्रमण पुष्टि भएको थियो। सन् 2003 देखि सुरु भएको भाइब्रेन्ट गुजरात ग्लोबल समिट दुई वर्षमा हुने गरेको छ। भाइब्रेन्ट गुजरातमा विभिन्न देशका राष्ट्र र सरकार प्रमुख मन्त्रीहरू, विभिन्न कम्पनीका सीईओहरू सहभागी हुन्छन्। गत असारमा 5औं पटक प्रधानमन्त्री भएका देउबाले भारतको औपचारिक भ्रमण गरेका छैनन्। 2 महिना यता बढ्यो कोरोना संक्रमितको संख्या। थप 540 जनामा संक्रमण पुष्टि। उपत्यकामा मात्र 310 संक्रमित थपिए। पछिल्लो 24 घण्टामा थप 540 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7,209 जनाको पीसीआर परीक्षण गर्दा 478 जना र 4,890 जनाको एन्टिजेन परीक्षण गर्दा 62 जना गरी 540 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै देशैभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 8,30,480 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 96,445 जना पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 310 जना कोभिड संक्रमित थपिएका छन्। बिहिबार काठमाडौँमा 221, भक्तपुरमा 30 र ललितपुरमा 59 जना संक्रमित थपिएका हुन्। यो सँगै काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या 2,476 पुगेको छ। यसअघि आइतबार 216 जनामा, सोमबार 326 जनामा र मंगलबार 393 जना र बुधबार 435 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। अघिल्लो साताका आधारमा यो साता 1.4% संक्रमण दर बढेको छ। त्यस्तै थप 271 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कुल कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,13,447 जना पुगेको छ। निको हुने दर 97.9% रहेको छ। हाल देशैभर सक्रिय संक्रमितको संख्या 5,431 रहेको छ। हाल देशैभर 5,431 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ, जसमध्ये 5,069 जना होम आइसोलेसन र 362 जना संस्थागत आइसोलेसनमा रहेका छन्। अस्पतालमा रहेका मध्ये 79 जना आइसियु र 14 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। थप 1 जना संक्रमितको ज्यान गएको छ। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 11,602 पुगेको छ। 24 घण्टामा 1,20,653 जनाले खोप लगाएको मन्त्रालयले जनाएको छ। लागु औषध नियन्त्रणको जिम्मेवारी प्रमुख जिल्लाधिकारीलाई दिने सरकारको निर्णय। नागरिक हितमा सूचना नलुकाउने संचार मन्त्री कार्कीको भनाई। सरकारले नागरिकको हितमा भएका कुनै पनि निर्णय लुकाउने पक्षमा नरहेको दावी गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले गरेको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो दावी गरेका हुन्। कार्कीले मुलुकलाई जानकारी गराइहाल्ने खालका निर्णय सार्वजनिक गर्ने र कतिपय निर्णय परिपक्वता भइ नसक्ने भएकाले सार्वजनिक नगर्ने स्पष्ट पारे। जहाँसम्म मन्त्री परिषदका निर्णयको कुरा गर्नुभयो, मैले मुख्य निर्णयहरू यहाँहरूको अगाडि सधैँ यहाँहरू मार्फत मैले मुलुकलाई सुसूचित गर्ने सरकारको कर्तव्यभित्र यो सरकारको प्रवक्ताको हैसियतले मैले गरिराखेको छु र यी भन्दा मुलुकलाई जानकारी गराइहाल्नुपर्ने त्यस्तो कुनै निर्णय हुँदाखेरि हामीले जानकारी गराउँछौँ र हिजोको क्याबिनेटमा भएका पनि मुख्य निर्णयहरू यिनीहरू नै हुन् र तत्काल हामीले क्याबिनेट सक्ने बित्तिकै निर्णय सुनाउने पनि परिपाटी थियो। त्यसलाई अहिले हामीले दोस्रो दिन गर्नका पछाडि पनि केही कारणहरू छन्। ती कारणहरू के छन् भन्दाखेरि कतिपय क्याबिनेटले गरेका निर्णयहरू त्यसको परिपक्वता हुन पनि समय लाग्ने हुनाले दोस्रो दिन गरिएको छ र सरकार सूचनाको हक नेपाली जनताको अधिकार हो भन्ने कुरामा सरकार पूर्ण रूपले सचेत छ र यो सरकारले कुनै पनि सूचनालाई गोप्य राख्नुपर्ने
आवश्यकता नभएको। मन्त्री कार्कीले वर्तमान सरकारले कुनै पनि सूचनालाई गोप्य राख्न नखोजेकाले यसमा स्पष्ट हुन सबैलाई आग्रह पनि गरे। यसैबीच सरकारले गृह मन्त्रालयको लागू औषध नियन्त्रण शाखा प्रमुख सहित 77 वटै जिल्लाका सिडिओलाई लागू औषध नियन्त्रण अधिकारी तोक्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले लागू औषध नियन्त्रण र अनुसन्धान प्रभावकारी बनाउन सिडिओलाई थप जिम्मेवारी दिने निर्णय गरेको हो। राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक श्री यदुलाल खरेललाई मिति 2078-9-23बाट लागू हुने गरी मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा नियुक्त गर्ने, आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 10 बिलियन करिब रु 10 अरब 39 करोड नीतिगत ऋण सहायता स्वीकार गर्ने, आर्थिक वर्ष 2078-79 को लागि उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु 520 निर्धारण गर्ने, नेपाल विद्युत प्राधिकरणका विभिन्न वितरण केन्द्र र प्रसारण लाइन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। गृह मन्त्रालय लागू औषध नियन्त्रण शाखाका शाखा प्रमुख र सबै जिल्ला प्रशासन कार्यालयका शाखा प्रमुख जिल्ला अधिकारीहरूलाई लागू औषध नियन्त्रण अधिकारी तोक्ने। पछिल्लो समय लागू औषध कारोबार र सेवन बढ्दै गएपछि त्यसलाई नियन्त्रण गर्न सरकारले यस्तो निर्णय गरेको हो। जापान सरकारबाट प्राप्त हुने 10 अर्ब 39 करोड नीतिगत ऋण स्वीकार गर्ने, प्रहरी नियमावली संशोधन गर्ने, राजपत्र हरेक हप्ताको सोमबार र बिहीबार 2 दिन प्रकाशन गर्ने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै बैठकले कोहलबी 33 केभी सब स्टेसन निर्माणका लागि 2 बिघा जग्गा नेपाल विद्युत प्राधिकरणलाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने र दार्चुला जिल्लामा महाकाली नदीमाथि नेपाल भारत जोड्ने मोटरेबल पुल निर्माणको समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। राष्ट्रिय युवा परिषदको उपाध्यक्ष पदमा सुरेन्द्र बस्नेतलाई नियुक्त गरेको छ। त्यस्तै वन क्षेत्रमा कार्बन सञ्चितको पहिचान सम्बन्धी अनुसन्धानका लागि रुख कटान गर्दा राष्ट्रिय प्राथमिकता प्राप्त र ठूला पूर्वाधार आयोजनाको क्षेत्रफलभित्र पर्ने रुख कटानलाई पहिलो प्राथमिकता दिने गरी आवश्यक रुखहरू कटान मुछान गर्न र नमुनाहरू प्रयोगशालासम्म ल्याउन स्वीकृति प्रदान गर्ने र नेपाल राजपत्रको नियमित अङ्क हप्ताको 2 पटक सोमबार र बिहीबार प्रकाशन गर्ने स्वीकृति दिने निर्णय पनि बैठकले गरेको छ। गोरखापत्र संस्थानलाई गोदाम भवन निर्माण गर्नका लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने र राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव कृष्ण बहादुर राउतलाई विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गर्ने निर्णय पनि बैठकले गरेको छ। गृहमन्त्री खाँटद्वारा सुरक्षा समितिका पदाधिकारीसँग छलफल आसन्न स्थानीय लगायतका निर्वाचनको सुरक्षा तयारीमा केन्द्रित। केन्द्रीय सुरक्षा समितिको बैठकमा निर्वाचन केन्द्रित सुरक्षा तयारी बारे छलफल भएको छ। गृहमन्त्री बालकृष्ण खाँटको अध्यक्षमा बिहीबार गृह मन्त्रालयमा बसेको बैठकमा मुलुकको समसामयिक सुरक्षा अवस्था र आगामी दिनका सुरक्षा चुनौतीका विषयमा छलफल भएको हो। माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो र यस बैठकमा समसामयिक सुरक्षाको अवस्था र आगामी दिनका सुरक्षा चुनौतीका विषयमा छलफल गरियो। यसका साथै राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय निर्वाचनमा गरिने सुरक्षा तयारीको विषयमा समेत अध्यावधिक छलफल त्यहाँ भयो। यसका साथै सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणको सुरक्षा व्यवस्था तथा केही द्विपक्षीय सुरक्षाका विषयमा समेत छलफल भयो। बैठकमा राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय तहको निर्वाचनका लागि गरिने सुरक्षा तयारी बारे अध्यावधिक छलफल भएको मन्त्रालयले जनाएको छ। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले वर्तमान सुरक्षा अवस्था र आगामी दिनमा अपनाउनु पर्ने सुरक्षा रणनीति बारे जानकारी गराएका थिए। बैठकमा सुरक्षा निकायका प्रमुख र उच्च सुरक्षा अधिकारीको उपस्थिति थियो। संसदको अवरोध अन्त्यका लागि सहमति खोज्न उच्च स्तरीय समितिको दलहरूलाई आग्रह। प्रधानमन्त्री देउवाले पहल गर्नुपर्ने निष्कर्ष।
सत्तारूढ गठबन्धनको उच्च स्तरीय राजनैतिक समन्वय समितिका संयोजक रामचन्द्र पौडेलले संसदको अवरोध हटाउनका लागि राजनैतिक दलहरूका बीचमा सहमतिको बिन्दु खोज्नुपर्ने बताएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको समितिको बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेपाली कांग्रेसका नेता तथा उच्च स्तरीय राजनैतिक समन्वय समितिका संयोजक पौडेलले संसदको अवरोध हटाउनका लागि सहमतिको बिन्दुको खोजी गर्नुपर्ने बताएका हुन्। उनले सहमतिको बैठकमा आफूले संसद र अदालतको अवरोध हटाउनका लागि सहमति र सम्झौताको बिन्दु खोज्नुपर्ने कुरा राखेको पनि जानकारी दिए। नेपाललाई असफल राष्ट्र बनाउन पाइँदैन भन्ने मेरो भनाइ हो। सबै नेताहरूलाई मैले अनुरोध गरेको छु कि सहमति सम्झौता कहीँ बिन्दु खोजौँ, कुनै न कुनै सहमतिको बिन्दु खोजौँ र चाहिँ तर यो अदालतको अवरोध, संसदको अवरोध, यो मुलुकमा एमसिसीका अवरोध, जति पनि अवरोधहरू छन् सबै गतिरोध जसलाई हटाएर मुलुकलाई अब गति दिनु पर्यो भन्ने कुरा मैले वहाँ पनि गरेँ, यहाँ पनि गरेँ, वहाँ पनि यहाँ पनि गरेको छु र मैले 15-16 बुँदे एउटा चाहिँ प्रस्ताव सुझाव पनि प्रस्तुत गरेको छु। भोलि त्यसमा छलफल हुन्छ। संसदको गतिरोध अन्त्य गर्नको लागि उहाँले केही प्रतिक्रिया दिनुभएको छ र? उहाँले अलिअलि आफ्नो दुखेसो गुनेसोहरू गर्नुभएको छ। तिनका बावजुद पनि त समाधान त चाहियो, निकास त चाहियो नि जसरी पनि भन्ने कुरा मेरो छ हैन। प्रधानमन्त्रीले तपाईँ कुरा गर्नुहोस् भनेर भनेको छु। संयोजक पौडेलले प्रधानमन्त्री शेरबहादुर देउवाले गतिरोध अन्त्य गरी समाधान निकाल्नका निम्ति अग्रसरता देखाउनु पर्नेमा जोड दिएको पनि बताए। आफूले सुझावहरू समेत पेश गरेको भन्दै उनले सो सुझावहरूको विषयमा पनि छलफल गरिने उल्लेख गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले भक्तपुरको दुवाकोट स्थित काठमाडौँ मेडिकल कलेजको अनुगमन गरेका छन्। चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्कभन्दा बढी रकम लिएको गुनासो विद्यार्थीले गरेपछि मन्त्री पौडेलले बिहिबार बिहान कलेजको अनुगमन गरेका हुन्। अनुगमनका क्रममा शिक्षा मन्त्री पौडेलले तोकिएभन्दा बढी शुल्क लिएको प्रमाणित भए कलेजको सम्बन्धन खारेज गर्ने चेतावनी दिए। उनले कलेजका प्रमुख डाक्टर रतिन्द्रनाथ श्रेष्ठलाई केएमसीले बढी शुल्क लिएको व्यापक गुनासोपछि आफू अनुगमनमा आएको बताए। साहबले पक्नुहोस् है, सिडिओ साहबले चाहिँ वार्ता बोलाउनुहोस्, विद्यार्थीका प्रतिनिधिहरू सँगसँगै छोडिदिनुहोस्। मेडिकल काउन्सिल यहाँ चाहिँ पढ्न आएका विद्यार्थीका प्रतिनिधिहरू हो बस त्यही भनेर चाहिँ वार्ता बोलाउनुहोस्। त्यसपछि गएर तपाईँहरू पनि वार्तामा बस्नुहोस् र विद्यार्थीले चाहिँ बढी शुल्क लिएको भनेर जो पेश गर्छन् त्यो चाहिँ उहाँहरूसित भेरिफाई गर्नुहोस् र बढी शुल्क लिएको चाहिँ प्रमाणित भएमा मन्त्रालयको चाहिँ ध्यानाकर्षण रहन्छ र चाहिँ ऐनले गरेको व्यवस्था अनुरूप हामी प्रक्रिया अगाडि बढाउँछौँ। र ऐन विपरीत तपाईँहरू पनि जान मिल्दैन, हामी पनि जान मिल्दैन, यहाँको प्रशासन पनि जान मिल्दैन। चिकित्सा शिक्षा आयोगले चाहिँ त्यस प्रकृतिको नमिल्ने प्रकृतिको ऐन बनाएर तपाईँहरूलाई चाहिँ दबाब विद्यार्थीले दिएका रहेछन् भनेदेखि चिकित्सा शिक्षा आयोगलाई हामी सम्बन्धित निकायमा बोलाएर कुरा गर्छौँ। तर अब यहाँका समस्याहरू हल गर्ने कुरा त तपाईँहरूको यहाँको प्रशासनको पनि हो क्या। कलेजका प्रमुख श्रेष्ठले बढी रकम असुल नगरेको दावी गरेका छन्। उनले मन्त्री पौडेललाई बुदागत रूपमा कुन शीर्षकमा कति बढी रकम लिएको प्रमाणित गर्न चुनौती समेत दिए। अब हामीले पैसा बढी लियो भन्ने छ। अब पैसा होस्टलको पैसा अब जुनको चाहिँ अब हाम्रो होस्टलमा जुन हामीले एट्याच बाथरुम सहितको सुविधा दिइरहेको हिसाबले हामीले होस्टलको चाहिँ पैसा तोकेको हो। त्यो त प्रत्येक होटलको पनि आफ्नो आफ्नो रुमको प्राइस चाहिँ बेग्लै बेग्लै हुन्छ। तपाईँले भन्न सक्नुहुन्छ किन पैसा बढी लियो भनेर? सक्नुहुन्न नि तपाईँ। फर्स्ट कुनै 2 स्टार होटलको एउटा हुन्छ, लजको त्यही रुम त त्यही हो नि, लजको पैसा एउटा हुन्छ, 5 स्टारको एउटा रुम त त्यही हो नि। आजको दिनमा तपाईँलाई एमबिबिएस प्रोग्रामको लागि 40 लाख रुपियाँ भनेको 5-5.5 वर्षको पैसा हो। त्यो 5.5 वर्ष भनेको 66 महिनाको 60,000 रुपियाँ मात्रै पर्छ। कुरा बुझ्नुभयो होइन? त्यहाँ चाहिँ हाम्रा नेताहरूका नातिहरूको चाहिँ युलियन्समा 2 क्लासको बच्चाको महिनाको 50,000 रुपियाँ चाहिँ फिस तिर्छ। शुक्रबार शिक्षा मन्त्री पौडेल प्रमुख जिल्ला अधिकारी, कलेज प्रशासन र पीडित विद्यार्थी संयुक्त रूपमा बसेर शुल्क विवादबारे छलफल गर्ने जनाइएको छ। काठमाडौँ मेडिकल कलेजले अतिरिक्त शुल्क लिएको विरोधमा विद्यार्थीहरू आन्दोलित भएका छन्। पीडित विद्यार्थीले काठमाडौँ मेडिकल कलेज परिसरमा रिले अनसन जारी राखेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले देशमा रासायनिक मल खादको अभाव पूर्ति गर्नका लागि विद्युतमा आधारित मल कारखाना निर्माणका लागि योजना बनेको र लगानी बोर्डमा प्रस्ताव गएको जानकारी दिए। र अहिले पनि मल खादको हाम्रो देशमा सरकारको बजेट विनियोजन हुँदा पनि जुन प्रणालीबाट अहिलेसम्म मल खादको जुन बोर्डपत्रको आह्वानबाट खरिद प्रणाली, त्यो प्रणालीले
समयमा कहिले पनि हेर्ने मल खाद उपलब्ध नहुने, किसानले चाहेको बेलामा ढिलो हुने। त्यसकारण अहिले हामीले तत्कालीन यो सरकारले र यो मन्त्रालयले मल खादको सदाको लागि समाधान गर्नको लागि नेपालमा नै मल कारखाना चाहिन्छ। 100 लाख मेट्रिक टन युरिया चाहिन्छ, 2 लाख मेट्रिक टन डिएपी र पोटास मिलेर 8 लाख चाहिन्छ। यति उत्पादन गर्नको लागि नेपालमा कारखाना र फ्याक्ट्री लगाउनको लागि अहिले पनि लगानी बोर्डमा हैन केही प्रपोजलहरू त्यहाँ दर्ता भएको छ। तर ती ठुला कम्पनीहरू मल खाद कारखाना निर्माण गर्नको लागि ठुला कम्पनी धेरै लागत हुने, करिब 1 खरब 25 अरब रुपियाँ लाग्ने प्रकारको एउटा मोटामोटी हैन प्रपोजल छ, एउटा डिपिआर बनेको छ। त्यत्रो लगानी गर्दा नेपालमा उत्पादन हुने मल खाद नेपालको आवश्यकता भन्दा अरू बजारको आवश्यकता छ। हिजोको क्याबिनेटबाट भारत सरकारले प्रति वर्ष 1.5 लाख मेट्रिक टन दिने, 1 लाख युरिया, 50,000 डिएपी दिने र प्रति वर्ष 5 वर्ष थप्दै जाने। ललिता निवास जग्गा प्रकरणको प्रतिवेदन सिआइबीले सरकारी वकिललाई बुझायो। 360 जनालाई मुद्दा चलाउन सिफारिस। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना सम्बन्धी अनुसन्धान प्रतिवेदन बिहिबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको छ। 5 पूर्व सचिव सहित करिब 360 जनालाई प्रतिवादी बनाएर मुलुकी अपराध संहिता बमोजिम कारबाहीको माग गर्दै सिआइबीले रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको हो। सिआइबीले पूर्व सचिवहरू दीप बस्नेत, छवि राज पन्त, युवराज भूषाल, नारायण गोपाल मल्लेको र दिनेश हरि अधिकारी, भूमाफिया किटान गरिएका रामकुमार सुवेदी र शोभाकान्त ढकाल तथा व्यापारी मीन बहादुर गुरुङ लगायतलाई प्रतिवादी बनाइएको छ। सरकारी वकिलको कार्यालयले प्रहरीले बुझाएको प्रतिवेदन अध्ययनका क्रममा रहेको जनाएको छ। हामीले चाहिँ कानुन हेर्ने हो हैन, कानुन, अनि त्यसपछि अब वारदात भएको मिति समय अब ती सबै कागजपत्र नहेरिकन अब कहिले कुन कानुनको हदमियाद लाग्ने भन्ने त हामीले कागजपत्र हेरेपछि नै यकिन गर्ने हो हैन। अनि त्यही अनुसार चाहिँ अब हाम्रो अध्ययनबाटै अब त्यो चाहिँ अब कति समय लाग्छ त्यो अनुसार होइन। त अब अहिले त पुलिसको आफ्नो अध्ययन भयो हैन। अब यो त पुलिसको बुझाइ अनुसार हुने भयो। अब अहिले हामीले चाहिँ अब प्रमाण कानुनको सिद्धान्त अनि अब अपराधको परिभाषा समेतका आधारमा अनि त्यसपछि मान्छेहरूको समता फाइलबाट देखाइन्छ। अब हाम्रो बुझाइमा, अब हाम्रो मान्यता अनुसारको बुझाइमा अब त्यो त त्यति कायम घटीबढी हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसमा यही हुन्छ भन्ने त केही छैन। र उहाँले कतिजनाले बनाउनु भएको छ त्यो पनि अब अहिले त हामीले हेरिसकेको पनि छैन। विभिन्न मितिमा कृत्य कागजात र जालसाजी तथा कर्मचारीलाई प्रलोभनमा पारेर ललिता निवासको जग्गा भूमाफिया र तत्कालीन भोगाधिकारीले हडपेका थिए। 2075 असारमा पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा जग्गा हिनामिनामाथि छानबिन समिति गठन भएको थियो। सोही समितिले दिएको प्रतिवेदनका आधारमा प्रहरीले मन्त्री परिषदको निर्णय अनुसार छानबिन प्रतिवेदन तयार पारेको हो। गृह मन्त्रालयको जाहेरीका आधारमा सिआइपीले 2 वर्ष लामो अनुसन्धान र त्यसअघिको 1 वर्ष लामो छानबिनका आधारमा खुलेको तथ्य प्रमाण बमोजिम 360 जना भन्दा बढीलाई प्रतिवादी बनाइएको छ। प्रतिवादीलाई बिगो कैद जरिवाना गर्नुपर्ने रायसहित प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको प्रहरीले जनाएको छ। अख्तियारले भने 175 विरुद्ध कारबाही तथा जग्गा फिर्ताको माग दाबीसहित यसअघि नै उच्च अदालतमा मुद्दा दर्ता गरेको छ। बालुवाटारको 143 रोपनी 6 आना 3 पैसा 3 दाम जग्गा हडपिएको प्रहरी प्रतिवेदनमा उल्लेख छ। अहिले यो जग्गाको न्यूनतम मूल्य 13 अर्ब 76 करोड भन्दा बढी हुने बताइएको छ। इजरायली सरकारले महावीर पुनले सञ्चालन गरेको राष्ट्रिय आविष्कार केन्द्रलाई उच्च प्रविधिको ल्याब सहयोग गरेको छ। बिहिबार आविष्कार केन्द्रमा पुगेर नेपालका लागि इजरायली राजदूत हनान गोडेरले आविष्कार केन्द्रका प्रमुख महावीर पुनलाई ल्याब हस्तान्तरण गरे। ल्याबमा बसेर विश्वका विभिन्न देशका विज्ञ तथा वैज्ञानिकहरूसँग पछिल्लो समय विज्ञान र प्रविधिको क्षेत्रमा भएको प्रगतिहरूको सम्बन्धमा छलफल गर्न सकिने जनाइएको छ। हाइटेक क्लासरुमको नाम लिएको ल्याबमा बसेर एक अर्काको ज्ञान तथा सिप आदान प्रदान गर्न सकिने आविष्कार केन्द्रका प्रमुख महावीर पुनले बताए। सो ल्याबलाई विश्वमा छिटो भन्दा छिटो विकास भइरहेको प्रविधिहरूका बारेमा सर्वसाधारणलाई जानकारी दिनका लागि प्रयोग गरिने उनले बताए। पढाउने मात्रै क्लासरुम होइन,
यो क्लासरुम भनेको चाहिँ यो नयाँ नयाँ टेक्नोलोजीहरू जुन संसारमा एकदमै छिटोभन्दा छिटो चाहिँ विकास भइरहेको छ, त्यो नयाँ नयाँ टेक्नोलोजीहरूको बारेमा अब हामीले जनसाधारणलाई चाहिँ त्यसको जानकारी दिनु पर्यो, त्यसको उपयोगिताको बारेमा जनसाधारणलाई चाहिँ सिकाउनु पर्यो। अब यो कुराहरूको लागि चाहिँ एउटा यस्तो किसिमको ठाउँ, एउटा कोठा भनौँ न चाहिने भन्ने कुराको चाहिँ महसुस गरेको हुनाले हामीले यो हाइटेक क्लासरुम भनेर खोलेको हो। यसमा अलिकति यो पढाउने कुराहरू भन्दाखेरि पनि एक आपसमा चाहिँ आइडियाहरू सेयर गर्ने, जस्तो अघि भर्खरै हामीले इजरायल को चाहिँ एउटा युनिभर्सिटीको सँग चाहिँ आइडियाहरू सेयर गरियो, त्यस्तै किसिमले अन्य विश्वका अरू युनिभर्सिटीहरूसँग पनि आइडियाहरू सेयर गर्ने। हस्तान्तरण कार्यक्रममा बोल्दै नेपालका लागि इजरायली राजदूत हनान गोडेरले मानिसहरूको जीवन पद्धतिलाई परिवर्तन गर्न विज्ञान र प्रविधिमा भएका परिवर्तनहरूको अध्ययन आवश्यक रहेको बताए। इजरायलले नेपालमा प्रविधि सहितको ल्याबको लागि सहकार्य गर्न पाएकोमा उनले खुसी व्यक्त गरे। प्रोफेसर युval Noah Harari, which is a very famous one, puts it in writing and explains the nature of all of us. We are all the human race, and we are a major success story in the evolution. And when you try to analyze what makes us humans so successful, it's an amazing story. And I think that this university, TU, is an example for it. I think it's a young university, only 60 years or something like this. Something like that, yeah. And you have thousands, and I can also say millions of graduates of the university. सो ल्याबमा 20 जनाको क्षमता रहेको आविष्कार केन्द्रले जनाएको छ। हाल 30 लाख रुपैयाँ बराबरको प्रविधि राखिएको र लागत अझै बढ्ने बताइएको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले पछिल्लो समय वित्तीय प्रणालीमा देखिएको तरलता अभावले उद्योगीहरूले कामै गर्न नसक्ने अवस्था सिर्जना भएको बताएका छन्। उपाध्यक्ष श्रेष्ठले वित्तीय प्रणालीमा देखिएको तरलता अभावले उद्योगी व्यवसायीहरूले कामै गर्न नसक्ने अवस्था सिर्जना भएको बताएका हुन्। उनले तरलता अभावका कारण उद्योगी व्यवसायीलाई बजारबाट पैसा उठाएर सामान पठाउनलाई उत्पादन लागत उच्च रूपमा बढेको बताए। श्रेष्ठले लागत खर्च बढ्दा बजारमा मूल्य वृद्धि समेत बढेको बताएका छन्। उनले अहिले बैंकहरूले विगतमा उद्योगीलाई दिइरहेको कर्जा बराबरको पैसा दिन समेत नसक्ने अवस्था रहेको बताए। उपाध्यक्ष श्रेष्ठले नेपाली बैंकहरूमा 2-4 अर्ब पैसा भए पनि कहाँ राखौं हुँदो रहेछ भने 2-4 अर्ब पैसा कम हुँदा कहाँबाट पैसा ल्यायौं हुने गरेको बताए। उनले नेपाली व्यवसायीहरूलाई विश्वास गरेर अन्य देशबाट उधारोमा सामान पठाउने गरे तापनि भन्सारमा समस्या रहेको बताए। यसरी नेपालमा सामान आउँदा नेपालको आपूर्तिलाई समेत चलायमान र सहज बनाउने बताए। नेपालको अवस्था कस्तो छ भने बैंकहरू 2-4 अरब बढी पैसा भएपछि पनि कहाँ राखौँ हुँदो रहेछ। नेपाली बैंकहरूलाई 2-4 अरब पैसा भएन भने पनि कहाँबाट ल्याउँ हुँदो रहेछ। हेर्नुहोस् है, त्यस कारणले उहाँहरूलाई बलियो गर्नलाई हाम्रो राष्ट्र बैङ्क नियमन निकायले थुप्रै कामहरू गरिरहेको अवस्था हो। तर हामीलाई अब तपाईँले भने जस्तो ठ्याक्कै के समस्या पर्यो त भन्दा उद्योगीहरूलाई अब उहाँले जति भने पनि बजारबाट पैसा उठाउने र बजारमा सामान पठाउने आफ्नो उत्पादन लागत भयो, यिनीहरूमा अलिकति खर्च बढी लागेको अवस्था छ। मैले अघि भने जस्तै खर्च चाहिँ नि हामीलाई चाहिने पुँजीको रिक्वायरमेन्ट बढिया छ। बैंकमा तरलता छैन भने पैसा लिन गयो भने हामीलाई लिमिट दिइरहेको पनि लिमिट बराबरको चाहिँ नि पैसा दिनलाई पनि एकछिन पख्नुस् भन्ने भयो। त्यस्तै उपाध्यक्ष श्रेष्ठले बजारमा तरलताको चरम अभाव रहेको अवस्थामा राष्ट्र बैंकले व्यवसायीलाई समस्या पर्ने गरी सामान आयातमा कडाई गरी 100% बैंकमा मार्जिन राख्नुपर्ने अवस्था गर्नु गलत भएको बताए। हाम्रो उद्योग छ, नेपाली उद्योग, मैले समग्रमा मेरो मात्र भने होइन, धेरै उद्योगहरूलाई के भयो, उद्योगको लागि कच्चा पदार्थ मगायो, त्यो पैसा दिन ढिला भयो, या आयातकर्ताले पनि सामान बिक्रीको लागि मगाएपछि अब त्यो पैसा अर्को मगाउनको लागि तिमीलाई 100% पैसा राख्नुपर्छ भनिदियो भनेपछि त अब त्यो 100% राख्नको लागि त पैसा कहाँबाट आउँछ?
पैसै छैन भनेपछि अनि बजारमा पनि हाम्रो चलन चल्ती के छ त भने हामी क्रेडिटमै दिन्छौँ, बैङ्कबाट क्रेडिट आउँछ, हामी क्रेडिट दिन्छौँ, उपभोक्ताले सामान किनेपछि चलामान हुने हो। त्यो एक ठाउँमा रोकिएपछि त समग्र अर्थतन्त्रलाई नै त्यसले चाहिँ नि रोक्ने भयो। त्यसले गर्दा सरकारले पाउने अब राजस्वमा कमी हुने भयो। त्यसले चाहिँ तपाईँको कर्मचारीहरूलाई कसरी पाल्ने, हामीलाई दुःख हुने भयो हैन। भोलिको दिन हिजोको दिनमा एक ट्रक सामान बेच्ने अब 100% पैसा राख्नु पर्यो भनेपछि त बैङ्कको लिमिट फ्रिज गरिदिएपछि त अब भन्नुहोस् न, अहिले पनि मेरो 1 रुपियाँ छ भने मैले 4 रुपियाँ 5 रुपियाँसम्म पनि बैङ्कबाट लोन लिइरहेको हो। श्रेष्ठले सरकारले भएको बजेट समयमा खर्च गर्न सके मात्र लक्ष्य अनुसारको आर्थिक वृद्धि दर पुग्न सक्ने बताए। अहिलेकै स्थितिमा भने लक्ष्य हासिल गर्न नसक्ने उनको भनाइ छ। त्यस्तै सरकारले लक्ष्यभन्दा दोब्बर राजस्व उठाउने लक्ष्य पनि पूरा नहुने बताए। उनले सरकारले निजी क्षेत्रका सरकारवाला निकायसँग तथा योजना आयोगसँगको समन्वय बिना योजना बनाउँदा अहिलेको अवस्था आएको जिकिर गरे। नेपालमा सबभन्दा ठुलो बजेट भनेको सरकारको बजेट हो। यहाँ मल्टिनेसनल ठुल्ठुलो कम्पनीहरू कमै छन्, छैनन्, धेरै कम छ। तिनीहरूको बजेट सरकारसँग तुलना गर्न सक्ने अवस्थाको छैन कुनै पनि कम्पनी अरू देशमा जस्तो। त्यसैले अहिलेको अवस्थामा सरकारले भनेको 7% वृद्धि दरमा 5-6% वृद्धि दर पाउन सक्थ्यो, राम्रोसँग गर्न सक्ने अवस्था होइन नेपालमा। किन हिजो 0 भइसकेको थियो, त्यो चाहिँ बढ्न सकिन्थ्यो। उहाँले दोब्बर कर उठाउँछौँ भन्ने कुरा त्यसरी गर्नुभएको होइन भन्ने कुरा अर्थ मन्त्रालयले क्लियर गरेका छ यसलाई। त्यो हुने कुरो पनि होइन, कुनै प्रसङ्गमा कसरी बोल्नुभयो। तर नेपालमा अहिले स्टडी गर्नुपर्ने जम्मै जनता कति छन् भन्ने कुराको पनि तथ्याङ्क क्लियर छैन र कति कर उठ्नुपर्ने भन्ने कुरा कहिले पनि अहिलेसम्म स्टडी गरेका छैन। एउटा कर अधिकृतलाई तिमीले यो पटक 1 करोड कर उठाउने, 10 करोड कर उठाउने भनेर उसलाई लक्ष्य दिन्छ। त्योभन्दा बढ्ता कर उठायो भने तैँले खा भने जस्तो या जनताले खा भने जस्तो गर्नु भएन। उपाध्यक्ष श्रेष्ठले अहिलेको मुलुकको अर्थतन्त्र अर्थशास्त्रीहरूले भने जस्तो नभएको बताएका छन्। उनले कोरोना महामारीपछि सबै उद्योगी व्यवसायहरू पूर्ण रूपमा चलायमान भएकाले अर्थतन्त्र न चलायमान रहेको बताए। तर बजारमा तरलता लगायतका समस्या रहेको उनको भनाइ छ। उनले अर्थविदहरूले पनि अर्थतन्त्र तहस नहस भयो, बजारमा तरलता अभाव भयो भन्ने, तर यो के कारणले भयो यसको समाधानको उपाय नदिने गरेको बताए। उनले अहिले सबैमा काम गर्ने मनोबल बढ्दा पैसाको आवश्यकता भएको उल्लेख गरे। र नारायणहिटी संग्रहालयमा रेस्टुरेन्ट खोल्न अनुमति दिएको बारे छानबिन समिति गठन, बतास समूहलाई हटाएरै छाड्ने मन्त्री आलेको प्रतिबद्धता। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नारायणहिटी संग्रहालयभित्रबाट बतास समूहलाई हटाउने प्रक्रिया अगाडि बढाउने बताएका छन्। अब हाम्रो संग्रहालयमा जुन चाहिने गतिविधि भएको छ, आज पावरमा भएको बेला एउटा व्यक्तिले त्यो लिने लिजमा, भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिने, यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भएन त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस्, यो चाहिँ हामी हटाएरै छोड्छौँ। नारायणहिटी दरबार संग्रहालयको बगैँचामा रेस्टुरेन्ट निर्माणका लागि दिएको ठेक्काका सम्बन्धमा छानबिन गर्न समिति गठन गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले संग्रहालयभित्र निर्माण हुँदै गरेको रेस्टुरेन्टलाई लिएर उत्पन्न विवाद तथा त्यसको ठेक्का प्रक्रियाको वास्तविकता अध्ययन गरी प्रतिवेदन बुझाउने जिम्मेवारीसहित समिति बनाएका हुन्। मन्त्री स्तरीय निर्णयबाट उनले बिहिबार पर्यटन मन्त्रालयका सहसचिव होम प्रसाद लुइटेलको संयोजकत्वमा छानबिन समिति गठन गरेका हुन्। समितिमा कर्मचारी प्रशासन शाखाका उपसचिव टेक नारायण पौडेल, आर्थिक व्यवस्थापन महाशाखाका लेखा नियन्त्रक सूर्यमणि गौतम र कानूनका उपसचिव पुरुषोत्तम खतिवडा सदस्य रहेका छन्। मन्त्री आलेले 3 दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिएका छन्। समितिको सदस्य सचिवमा शाखा अधिकृत टङ्क बहादुर नेगी छन्। संग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालनका लागि 2077 साल पुस 17 गते नारायणहिटी संग्रहालयका कार्यकारी निर्देशक भेष नारायण दाहालले पोखराको बतास समूह अन्तर्गतको बी म्यानेजमेन्टसँग 3 वर्षका लागि ठेक्का सम्झौता गरेका थिए। त्यस सम्बन्धी खबर सार्वजनिक भएपछि मन्त्रालयले मंगलबार तत्कालका लागि निर्माण कार्य रोक्न निर्देशन दिएको थियो।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई समयमै सम्पन्न गर्नका लागि सत्तारूढ गठबन्धनका नेताहरूले जोड दिएका छन्। बिहीबार प्रधानमन्त्री निवास बालुवाटारमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको सम्बन्धमा छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धनको बैठक बसेको हो। बैठकमा सहभागी नेताहरूले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काममा ढिलाइ भएको भन्दै छिटोभन्दा छिटो विमानस्थल निर्माणलाई गति दिनुपर्ने धारणा राखेका थिए। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले विमानस्थल निर्माणका लागि विभिन्न मोडलको सम्बन्धमा गृह कार्य भइरहेको भन्दै यसमा गठबन्धनका नेताहरूको सहमति भएको बताए। उनले विमानस्थल निर्माणका लागि सरकारकै बजेट अथवा दात्री निकायको बजेटले बनाउने भन्ने सम्बन्धमा गृह कार्य गरिने पनि उल्लेख गरे। मन्त्री आलेले बस्ती अधिग्रहण गर्नका लागि 10 अर्ब मुआब्जा वितरण गर्नुपर्ने आवश्यकता रहेको भन्दै सोको लागि बजेट व्यवस्थापन गर्नुपर्ने बताए। सरस्वती हेर्दाखेरि 8050 हेक्टर जग्गा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। दुईतिर भएको छ नदीलाई संरक्षण गर्नको लागि नेपाल सरकारको बजेट पनि त्यसमा लागेको छ। त्यसो भएको हुनाले अब काठमाडौँको एयरपोर्टले मात्रै यो ट्राफिक धान्न सक्दैन। विकल्पको रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई छिटो छरितो चाहिँ निर्माण अगाडि बढाउनुपर्छ भनेर जुन आज यो सर्वदलीय बैठक सामान्य प्रधानमन्त्रीजीको नेतृत्वमा जुन यो बैठक सम्पन्न भएको छ, एउटा मास्टर प्लान पनि तयार भएको छ। अब छिटै हामी त्यहाँ अवलोकन गरेर लगभग अस्ति मात्रै हामीले क्यानसित छलफल गर्दाखेरि 9 अरबदेखि 10 अरब चाहिने यो टाङ्गिया बस्तीलाई अन्यत्र सार्नको लागि मुआवजा दिनुपर्छ भनेर जुन कुरा आएको छ, यसलाई पनि हामी छिटै बजेटको व्यवस्थापन गरेर अधिग्रहण काम सम्पन्न गरेर यसलाई विभिन्न मोडलमा हामी यो काम एयरपोर्ट निर्माण गर्न सक्छौँ। चाहे नेपाल सरकारको बजेटबाट होस् या दात्री निकायको सहयोगबाट इपिसिएफ मोडल, बुट मोडल, पिपिपी मोडल, विभिन्न मोडलबाट पनि हामी यसलाई निर्माण कार्य हामी अगाडि बढाउँछौँ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल र नेपाल नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूको सहभागिता रहेको थियो।